सुकुम्बासी बस्ती हटाउने योजना सुनेपछि सिंहदरबार पसे पालेन शाह। शरणार्थी प्रकरणदेखि विप्लव समूहसम्मको अनुसन्धान गर्नेलाई प्रहरीमा विशेष बढुवा। जोगनीमा सामान किन्न कडाई, 100 भन्दा बढीको किने भन्सार तिर्नु पर्ने। बिजुली किन्न भारत थप कठोर, माग्दैछ ऋण दिने बैठकमा लगानीकर्ता सम्मको विवरण। वार्की पार भन्दै किन आन्दोलित भयो बन्चरे डाँडा, कारण यस्तो छ। 6 वर्षीय बालिकालाई जङ्गलमा लगि पालै पालो बलात्कार, बलात्कारपछि हत्या, सब 13 दिनपछि फेला। पूर्व माओवादी लडाकुमा ठुलो घोटाला भयो भन्दै प्रचण्ड विरुद्ध सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। र शाहरुख ताम्रकार मृत्यु प्रकरण निकटम स्थलसँग बयान लिँदै प्रहरी। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सिंहदरबारमा झुल्किए। आफूलाई सङ्घीय सरकारबाट सहयोग भएको भन्दै 26 चैत 2079 सिंहदरबारको फोहोर उठाउन बन्द गराएपछि बालेन सङ्घीय सचिवालय लामो समयसम्म सिंहदरबार गएका थिएनन्। उनले सङ्घ सरकारबाट सहयोग भएको भन्दै सामाजिक सञ्जालबाटै 14 बुधे असन्तुष्टि पोखेका थिए। यसकै कारण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि मन्त्रालयहरूसम्मले बोलाएका बैठकमा सङ्घीय राजधानी सहरमा मेयर बालेनले महानगरका कर्मचारीलाई नै प्रतिनिधिका रूपमा पठाइएका थिए। प्रधानमन्त्री कार्यालयले फोहोर व्यवस्थापनका सम्बन्धमा छलफल गर्नका लागि बोलाएको बैठकमा पनि उनी अनुपस्थित थिए। अदालतको आदेशपछि मात्रै महानगरले सिंहदरबारको रोकिएको फोहोर उठाएको थियो। यसका कारण काठमाडौँका मेयर र सङ्घीय सरकारी निकायहरूबीच जवाबदहीनताको अवस्था सिर्जना भइसकेको थियो। तर पछिल्ला दिनमा बालेन सिंहदरबारमा मन्त्रीसँग भेटघाट गर्न पुगिरहेका छन्। सोमबार बिहान बालेनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीसँग भेटवार्ता गरे भने दिउँसो उपप्रधान एन्ड गृहमन्त्री नारायण काजी श्रेष्ठले बोलाएको एक समन्वय बैठकमा भाग लिए। महानगर स्रोतका अनुसार उनी विगतको तितप्ता बिर्सिएर सिंहदरबार जानुको कारण हो नदी तथा खोला किनार सुकुम्बासी बस्ती सार्ने सरकारी योजना, चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमै सङ्घीय सरकारले नदी किनारका अव्यवस्थित बसोबास र सुकुम्बासी बस्तीहरू व्यवस्थापनसहित हटाउने योजना ल्याएको छ। गृह मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र खोला किनार तथा नदी करिडोरमा रहेका बस्ती र सोबाट उत्पन्न समस्या समाधानका लागि समन्वयात्मक पहल थालेको बुझेपछि बालेन सिंहदरबार पुगेका हुन्। यसअघि पटक पटक डोजर चलाउँदै सुकुम्बासी बस्ती हटाउने काठमाडौँ महानगरको प्रयास सङ्घीय सरकारकै असहमतिकै कारण सफल हुन सकेको थिएन। सङ्घीय सरकारले राष्ट्रिय भूमि आयोगबाट अघि बढेको प्रक्रिया पालना गर्न महानगरलाई आग्रह गरे पनि महानगरले थापाथलीसहित विभिन्न नदी किनारका बस्ती हतार हतार हटाउन चाहे पनि सङ्घीय सरकारले प्राप्त सुरक्षाकर्मी नपठाएका कारण सफल हुन सकेको थिएन। बस्ती हटाउन जाँदा झडप भएपछि महानगरका धेरै नगर प्रहरी घाइते समेत भएका थिए। यसअघिका गृहमन्त्री रवि लामिछानेले सुकुम्बासी बस्ती हटाउने काममा सहयोग गर्ने तयार भए लगत्तै नागरिकता विवादमा परेर राजीनामा दिन
बाध्य भएपछि महानगरको योजना तुइएको थियो। त्यसपछि गृहमन्त्री भएका श्रेष्ठसँग पनि बालनले सहयोग मागेका थिए, तर सरकारले प्रक्रियासङ्गत रूपमा अघि बढ्नुपर्ने बताएपछि मेयर बालन चिढिएका थिए। समस्या समाधानका लागि सोमबार गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा सरकारवाला र मन्त्रालय तथा निकायका प्रमुख एन पदाधिकारीहरूको बैठकमा बालनले पनि सहमति जनाएका छन्। उनले बैठकमा बागमती करोडियोडरको अव्यवस्थित बस्ती हटाउनका लागि गृहले मन्त्रालयको सहयोगको अपेक्षा गरेको बताएका थिए। बैठकले लामो समयदेखि कायम रहेको समस्यालाई समाधान गर्न सरकारवाला निकायका प्रतिनिधि सहितहरूको एक समिति बनाएर अघि बढ्ने निर्णय गरेको छ। सहरी विकास मन्त्रालयका रविन्द्रनाथ श्रेष्ठ टाइमलाइन बनाएरै नदी किनारका अवस्थित बस्ती हटाउने निर्णय भएको बताउँछन्। राष्ट्रिय समाचार समितिका अनुसार बैठकले नदी करिडोरमा रहेका बस्तीबाट उत्पन्न समस्या समाधानका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति काठमाडौँ महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच तत्काल बैठक बसी निश्चित समयभित्र समस्या सम्पन्न गर्न गरी विधिपुत्र युत्रमा काम अघि बढाउने निष्कर्ष निकालेको छ। नदी करिडोरमा रहेका बस्ती हटाउनका लागि लामो समय नलाग्ने, निश्चित अवधिभित्र सो काम सम्पन्न गरिसक्ने, त्यसका नीति समन्वय ढङ्गले अगाडि बढ्नेमा सरकारवाला बीच सहमति भएको छ। उपत्यकाको नदी करिडोरमा रहेका बस्ती, त्यसको समस्या र समाधान तथा उपत्यका विकास निर्माणका समस्यालाई समन्वय ढङ्गले समाधान गर्न गिरेश सहरी विकास भौतिक पूर्वाधार तथा यातायात र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयका सचिव तथा बागमती सभ्यता एकीकृत विकास समिति काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख र काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सम्मिलित कार्यदल बनाउने बैठकको निष्कर्ष रहेको छ। त्यस्तै दर्शकबिन काठमाडौँ उपत्यकाको फोहोरको समस्या फेरि बल्झिएको छ। बन्चरे डाँडा र सिसडोलका स्थानीयहरूले विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै नयाँ आर्थिक वर्ष सुरु भएकै दिन सोमबारदेखि फोहोर बोकेर ल्यान्डफिट साइट गएका गाडीहरूलाई बाटोमै रोकेका छन्। स्थानीयहरूले यो पटकको आन्दोलनलाई निर्णायक भनेका छन् र यसपटक आफ्ना सारेका मुद्दाहरू वार्की पार लगाउने बताएका छन्। नुवाकोटको ककनी गाउँपालिकाले चालु आर्थिक वर्षदेखि गाउँ परिषदबाट प्रति गाडी 1500 रुपियाँसम्म लिने गरी निर्णय गरेपछि फोहोर विसर्जनमा समस्या पर्ने यसअघि नै देखिसकेको थियो, तर ककनीको निर्णय संविधान र कानुन विपरीत हुने भन्दै विरोध भएपछि स्थानीयले सोमबारदेखि नै फोहोर विसर्जनमा अवरोध गरेका हुन्। ककनी गाउँपालिका वार्ड नम्बर 3 अध्यक्ष धननाथ बज्रगाई फोहोर फाल्ने स्थान र मानव बस्तीहरू छुट्याउनु पर्ने माग गरेर आन्दोलन थालिएको बताएका छन्।